Namaste everybody, welcome to my YouTube channel. Sabajana Sanchay huncha hola. Aaj ma ra hamro group chai chuto mito ride ma jana lagiraheka chhau. Hami aaja Tarebir Bukot ma tapan hudai yatai fakinchau haina. Ani despachi aajako mausam ko kura garna dhyan lagiracha tara kati khera pani parcha thaha chaina. Tei ho guys. I'm going to go to the last one.
ऑफ रोड की सवारी आई से लग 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 ए हम की कर रहा भाई डाना था जी ने क्या चाबी ऑफ करो ना ना मजा आयो ल ल पानी पर्यो ल आजको मौसम एकदम चिसो चिसो राइड गर्न मजा आइरहेको छ स्कुटी राइडर हाम्रो अल्फा ज्याकेटमा पुरा कट हानिरहेको छ सही हो नेपाली बाइकर्स स्क्वाड हो हाम्रो बाटोको अवस्था ए वाटर क्रसिङ है गाइज वाटर क्रसिङ के हो बाटो त यस्तो बाटोमा ल्याइदिने यार केटाहरू यो अन्त राइड भना ल सही हो पानी चाहिँ बाटो हेर्ने ल केटाहरू त्यहाँ गएर बसिसके पानी पर्न लाग्यो Thank you.
Subscribe.